नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेले राष्ट्रपतिमा उम्मेदवारी दिने बताएका छन्। आज संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै ओलीले आज एमालेले राष्ट्रपतिमा मनोनयन गराउने बताएका हुन्। ओलीले सत्ता गठबन्धनमा पुस 10 गते नै राष्ट्रपति एमालेले पाउने सहमति भइसकेकाले एमालेले राष्ट्रपतिमा उम्मेदवारी दिने जिकिर गरेका छन्। उनले अरू घटनाक्रमका विषयमा आफूलाई केही जानकारी नभएको प्रतिक्रिया समेत दिएका छन्। राष्ट्रपतिको चाहिँ निर्णय छैन, त्यसकारण के हो दलहरुको भोलि मनोनयन हुन्छ। एमालेको तर्फबाट उम्मेदवार हो, एमालेको हुन्छ भन्ने कुरा त हामीले पुस 10 गते टुङ्गो लगाएर बसेको। अरू घटनाक्रम राष्ट्रपति निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ।